साथीहरु यदि तपाई पनि कुनै अफिसहरुमा काम गर्नुहुन्छ र जहाँ चाहिँ एक्सेलको प्रयोग गरिराख्नुपर्ने हुन्छ भने चाहिँ आजको यो भिडियोमा हामीले एक्सेल प्रयोगकर्ताहरुको लागि गर्नै पर्ने केही महत्त्वपूर्ण सेटिङ्सहरु लिएर आएका छौं। ट्रेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरुलाई फेरि पनि हार्दिक स्वागत छ। सुरु गरौँ आजको यो भिडियो। सुरुको सेटिङ हामी गर्दै छौं कोलन अटो फिट गर्ने है। जस्तो तपाईले एक्सेल प्रयोग गर्दाखेरि अथवा कुनै पनि डेटाहरु इन्ट्री गर्दाखेरि जुन हेडिङ हुन्छ, जस्तो हामीले यहाँ लेख्दै छौं सिरियल नम्बर, अनि त्यसपछि हामी लेख्छौं नेम, अनि त्यसपछि लेख्छौं क्लास, अनि त्यसपछि लेख्दै छौं रोल नम्बर भनेर यसरी लेखिरहेका छौं। अब तपाई यहाँ देख्न सक्नुहुन्छ यो सबैको अहिले साइज के छ त भन्दाखेरि सेम साइज चाहिँ अटो छ यसमा। अब यसको लागि हामीले के गर्न सक्छौं त भन्दाखेरि जस्तो सिरियल नम्बर मैले यहाँ राखेँ 1 2 हामीले यसलाई अटो रूपमा पनि मिलाउन सक्छौं है। त्यसको लागि अटो रूपमा मिलाउनका लागि तपाईले अल्ट दबाउनु पर्ने हुन्छ र अल्ट प्रेस गरिसकेपछि तपाईले कन्ट्रोल दबाउनु भयो भने चाहिँ कन्ट्रोल दबाएर तलतिर सार्नु भयो भने चाहिँ यसरी अटोमेटिक रूपमा हामीले यो सिरिज फिल गर्न सक्छौं अथवा सिरियल नम्बर राख्न सक्छौं। अब यो के भएको छ त भन्दाखेरि यो कोलन अलिकति धेरै भएको छ, यसलाई हामीले मिलाउनु पर्ने छ। अब नेमको जति पनि कोलन छ यो नेममा चाहिँ नेम अड्दैन किनभने यो सानो छ है। जस्तो मैले लेख्छु जस्तो तपाईले यहाँनिर देख्नुभयो यो नेम फिल्डमा चाहिँ नेम अटाएको छैन है। अब त्यसको लागि हामीले सिम्पली के गर्छौं प्राय जसोले भन्दाखेरि हामीले यो नेमको जति पनि कोलन छ है यसमा गएर हामी के गर्छौं डबल क्लिक गरिदिन्छौं। अब क्लासको ठाउँमा हामीले क्लास लेख्छौं र त्यसपछि फेरि यसमा डबल क्लिक गरिदिन्छौं। यसरी हामीले के गर्छौं त भन्दाखेरि म्यानुअली यसलाई फिट गर्ने काम गर्छौं है। अब त्यो भन्दा हामीले यसलाई कसरी चाहिँ मिलाउन सक्छौं त भन्दाखेरि अटोमेटिक रूपमा हामीले कोलनलाई एडजस्ट गर्नेछौं है। त्यसको लागि हामीले सिम्पली के गर्छौं त भन्दाखेरि जस्तो हामी यहाँनिर तपाई देख्न सक्नुहुन्छ सिट भनेर लेखिएको छ, सिटमा हामी क्लिक गर्छौं र सिटमा क्लिक गरिसकेपछि भ्यू कोड भनेर लेखिएको देख्न सक्नुहुन्छ, यसमा हामी क्लिक गर्छौं है। भ्यू कोडमा क्लिक गरिसकेपछि सिम्पली तपाईले यहाँनिर यो डिफल्ट रूपमा चाहिँ जनरल भनेर लेखिएको देख्न सक्नुहुन्छ। अब यसमा गएर तपाईले के गर्नुपर्छ त भन्दाखेरि वर्क सिट भनेर क्लिक गर्नुपर्ने हुन्छ। वर्क सिटमा क्लिक गरिसकेपछि अब तपाईले यसमा के गर्नुपर्छ त भन्दाखेरि जस्तो सेल्स डट इन्टायर कोलन डट अटो फिट भनेर लेख्यौं। तपाईले सिम्पली यसलाई के गर्नुस् त भन्दाखेरि यहाँबाट गएर यसलाई क्लोज गरिदिनुस्। अब तपाईले यहाँनिर जस्तो हामी यो सबैलाई हटाइदिउँ है एकचोटी। हामी अब लेख्छौं यसमा गएर सिरियल नम्बर, जस्तो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यसलाई यति बनाउन पनि सक्नुहुन्छ तपाईले है। एक्जाम्पलको लागि सिरियल नम्बर लेख्यौं हामीले, तपाईले देख्न सक्नुभयो अटोमेटिक रूपमा के भएको छ त भन्दाखेरि यो कोलन फिट भएको छ। अनि त्यसपछि जस्तो स्टुडेन्ट्स नेम लेख्यौं हामीले, अनि त्यसपछि क्लास लेख्यौं, अनि त्यसपछि रोल नम्बर लेख्यौं, अनि त्यसपछि हामीले लेख्यौं कन्ट्याक्ट भनेर लेख्यौं है। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सबै के भयो छ त भन्दाखेरि अटोमेटिक रूपमा फिट भएको छ है। हामीले एक्सेलमा चाहिँ यसरी के गर्न सक्छौं त भन्दाखेरि आफुलाई आवश्यक पर्ने सेलहरुलाई चाहिँ यसरी अटोमेटिक रूपमा के गर्न सक्छौं त भन्दाखेरि सेटिङ गर्न सक्छौं है। कतिपय कन्डिसनमा हामीले नेपाली फन्टबाट लेखिरहेका हुन्छौं र त्यो नेपाली फन्टबाटै लेखेर हामीले के गर्नुपर्छ त भन्दाखेरि नेपालीमा नै कतिपय विषयवस्तुहरुलाई अथवा कतिपय अंकहरुलाई हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यस्तो कन्डिसनमा हामीले नेपाली फन्टको प्रयोग गरेर फर्मुला कसरी लगाउने त हामी त्यसको पनि प्रयोग गर्छौं। जस्तो मैले यहाँनिर लेख्छु पहिले म यहाँ फन्ट सेटिङ गर्छु, क्रम संख्या नाम रकम बाँकी। ल मैले यहाँनिर एउटा यो फिल्डलाई तयार पारेको छु है। जस्तो मैले यहाँनिर क्रम संख्या, अब हामीले यहाँ के गर्नु छ त भन्दाखेरि नेपालीबाटै लेख्नु छ है। भनेपछि अब मैले जति पनि यो नेपालीमा लेख्नु पर्ने फिल्डहरु छ, नेपाली अंक लेख्नु पर्ने, त्यसमा चाहिँ क्लिक गर्छु र यहाँ गएर के गर्छु भन्दाखेरि फन्ट चेन्ज गरिदिन्छु है। के राख्छु त भन्दाखेरि फन्टासी हिमाली भनेर यहाँ क्लिक गर्छु। अब मैले यहाँनिर जस्तो तपाईले शिफ्टहरु केही नदबाएर नै के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसरी लेख्न सक्नुहुन्छ। जस्तो 1 2 भनेर लेख्नु भएको छ। यो जनरली प्रीति भन्दा चाहिँ अलिकति ठुलो हुन्छ है। जस्तो हामीले 16 छ, यहाँ पनि 16 छ, तपाईको यो फन्ट ठुलो छ, त्यो भएर अलिकति के बनाउनुस् त भन्दाखेरि यसलाई पनि ठुलो बनाइदिनुस् तपाईले है।
ल अब चाहिँ ठिक देखेको छ। अब तपाईँले यसमा चाहिँ यसरी फर्मुलाहरू लगाउन सक्नुहुन्छ है। अब जस्तो नाम, ल हामीले नाम लेखिसकेका छौँ। अब रकमदेखि बाँकीसम्म हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि यसमा हामीले फर्मुला लगाउनु पर्ने छ। त्यो भएर हामीले यहाँ के गरिदिन्छौँ त भन्दाखेरि फन्ट चेन्ज गर्छौँ, फन्ट चाहिँ हिमाली भनेर राखिदिन्छौँ। जस्तो रकम, यो रकम राखौँ हामीले, अनि त्यसपछि तपाईँले रकम आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ है। ल तपाईँले जनरली के गर्नुपर्छ त भन्दाखेरि यसमा गएर तपाईँले फन्ट चेन्ज गरिदिनु भयो भने चाहिँ तपाईँले केही गर्नै पर्दैन। जस्तो जनरली हामीले अरूमा लेख्दाखेरि चाहिँ 1 2 अथवा नेपालीमा 1 2 लेख्दाखेरि चाहिँ हामीले सिफ्ट को प्रयोग गर्नुपर्ने हुन्थ्यो भने यसमा तपाईँले केही पनि गर्न पर्दैन है। अब जस्तो अग्रिममा हामीले मानिलिउँ फर्मुला लगाउनु छ भने हामीले जस्तो इक्वल टु रकमको 25% भनेर मैले यहाँनिर राखेँ है। यो रकम उसले अग्रिम रूपमा लिएको छ। तपाईँले जनरली यो बनाउनका लागि मात्रै हो है। अब यो त भयो अग्रिम, हामीले यसरी यसमा फर्मुला लगाउन सक्छौँ। अब बाँकी रकम छ, यसमा पनि हामीले फर्मुला लगाउनु पर्यो भने चाहिँ यो तपाईँले रकममा के गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ यो अग्रिमलाई चाहिँ घटाइदिनुहोस् है। अनि त्यसपछि तपाईँको बाँकी भएको रकम यसरी देख्न सकिन्छ है। हामीले यसरी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि नेपाली फन्टबाट पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि फर्मुलाहरू लगाएर हिसाबहरू राख्न सक्छौँ है। मल्टिपल लाइनको लागि सेटिङ गर्छौँ। जस्तो कतिपय कन्डिसनमा हामीले एउटै सेलमा धेरै कुराहरू लेख्नुपर्ने हुन्छ। जस्तो ल तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँनिर के लेखेको छु त भन्दाखेरि हाउ टु टाइप लङ डेटा इन एक्सेल सेल भनेर लेखेको छु। अब यो तपाईँको यो सेलमा तपाईँले डाइरेक्टली के गर्नुभयो, फिट गर्न खोज्नुभयो भने यति धेरै हुन जान्छ। अब हामीले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि एउटै सेलमा चाहिँ मल्टिपल लाइन लेख्नु पर्यो भने अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि हाउ टु टाइपदेखि पछाडिको जति पनि लङ डेटा इन एक्सेल सेल भनेर लेखिएको छ यसलाई तपाईँले मुनिको सेलमा के अरे सेम सेलमा मुनिको लाइनमा लेख्न चाहनुभयो भने चाहिँ तपाईँले अल्ट दबाउनुहोस् अनि इन्ट्रो गर्नुहोस् भने, अनि इन्ट्रो गर्नुभयो भने चाहिँ तपाईँको यो मल्टिपल लाइन सेम सेलमा भन्छ है। जस्तो डेटा इन एक्सेल सेल भनेर फेरि मुनि राख्न चाहनुहुन्छ भने यसरी लेख्न सक्नुहुन्छ। जस्तो मैले सबैलाई यहाँनिर हटाउँछु है। जस्तो म यतातिर लेख्छु हाउ टु, अनि त्यसपछि हाउ टु लर्नबाट मैले पछाडि लेख्ने जति पनि टेक्स्टहरू छ त्यसलाई मुनि लेख्नु छ भने अल्ट दबाएर तपाईँले इन्ट्रो गर्नुपर्ने हुन्छ है। जस्तो यहाँनिर मैले अल्ट दबाउँछु अनि इन्ट्रो गर्छु, अनि त्यसपछि ल हाउ टु लर्न एक्सेल 2021 भनेर मैले लेखेँ अनि इन्ट्रो गरेँ भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो के भएको छ त भन्दाखेरि मुनिको लाइनमा आएर बसेको छ है। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि कुनै पनि सेलहरूमा एउटै सेलमा हामीले मल्टिपल लाइन लेख्नका लागि यो विधि अपनाउन सक्छौँ है। हामीले यहाँ चाहिँ हामीले अटो फिट बनाएका छौँ तर यसमा चाहिँ अटो फिट बनाएका छैनौँ, त्यो भएर यस्तो देखिएको छ है। ल यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि सेम सेलमा मल्टिपल लाइन लेख्न सक्छौँ। अब अर्को छ तपाईँको, जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले अर्को सिट ल्याउँछु। अब तपाईँले जस्तो कतिपय कन्डिसनमा के हुन्छ त भन्दाखेरि कुनै पनि डेटाहरू इन्ट्री गर्दाखेरि सुरुमै के गर्नुपर्ने हुनसक्छ त भन्दाखेरि तपाईँलाई शून्य लेख्न हुने पर्न सक्छ है। जस्तो मानिलिउँ तपाईँले यो तपाईँको हेडिङ भयो है, नेम है, अनि त्यसपछि यो कोड भयो। अनि त्यसपछि तपाईँले के गर्नु छ त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले लेख्नु छ के भन्दाखेरि नेममा तपाईँले नेम लेख्नु छ है। अनि त्यसपछि कोडमा तपाईँले लेख्नु छ अगाडि शून्य बनाएर कुनै पनि अङ्क हुनसक्छ। जस्तो कि 005 मैले लेख्दैछु है, तपाईँ अहिले देख्न सक्नुहुन्छ। तर मैले जब इन्ट्रो गर्छु भने यो अगाडिको 00 के हुन्छ त भन्दाखेरि अटोमेटिक रूपमा हटेर जान्छ, तर हामीलाई अगाडि डबल 0 लगाउनै पर्नेछ। अब यस्तो कन्डिसनमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले जनरली जुन सेलमा त्यो राख्नु छ त्यसैमा हामीले सिलेक्ट गर्छौँ र सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नम्बरमा यहाँ जनरलमा जानुहोस्। जनरलमा गइसकेपछि तपाईँले यहाँनिर मोर नम्बर फर्मेटमा जानुहोस् र
मोर नम्बर फर्मेटमा गइसकेपछि तपाईँले टेक्स्ट भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरिसकेपछि अब तपाईँले 005 लेख्दाखेरि यो के हुन्छ त भन्दाखेरि 0 यहाँ यथावत रहन्छ है। 002 अनि त्यसपछि 009 यसरी तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अगाडि 0 बनाएर लेख्न सक्नुहुन्छ। अब अर्को तपाईँले जस्तो यहाँ जनरलमा नगएर नै लेख्न सक्नुहुन्छ, त्यो के त भन्दाखेरि तपाईँले यो कोलनको यो साइनको तपाईँले प्रयोग गर्नुहोस् है। अनि त्यसपछि 005 लेख्नुहोस्, यसरी कायम रहन्छ। अब मैले यहाँ मुनिकोमा लेख्छु, यो साइन प्रयोग गर्छु, जस्तो 008 लेख्यो भने यो यसरी कायम हुन जान्छ है। तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ है। मैले यहाँनिर 0 लेखेको है, ल यसरी लेख्न सक्नुहुन्छ है। नत्र भने नर्मल रूपमा चाहिँ तपाईँले अगाडि एक्सेलमा चाहिँ 0 लेख्न सक्नुहुन्न है। तपाईँले जनरलमा राख्नुभयो भने 00 जस्तो त्यस्तो कोडहरू हुन्छ, 005 भयो भने चाहिँ तपाईँको त्यो सबै के हुन्छ त भन्दाखेरि 0 अगाडिको हटेर जान्छ है। तपाईँले यसरी यसलाई सेटिङ गर्न सक्नुहुन्छ। अब अर्को छ हामीसँग लङ रेन्ज डेटाहरूलाई कसरी प्रिन्ट गर्ने। जनरली तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले है। मैले यहाँनिर अटोमेटिक राख्छु पहिले सुरुमा है। ल अब हामी यहाँ हेर्छौँ, हामीसँग एउटा यहाँ के छ त भन्दाखेरि सब्जेक्टको लागि एउटा यहाँ डिटेल छ है, अथवा लेजर जस्तो भनौँ। अब यो लेजरलाई हामीले के गर्छौँ त भन्दाखेरि प्रिन्ट गरौँ है। प्रिन्ट गर्दाखेरि जनरली तपाईँ प्रिन्टमा जानुभयो भने यो सबै अहिले यहाँ अटेको छैन है। ल अलिकति यसलाई मिलाउँ, ल म तपाईँलाई सहज होस् भनेर यसरी पनि देखाउँछु है। तपाईँले प्रिन्टको रेन्ज देख्न सक्नुहुन्छ यहाँनिर, यहाँसम्म हामीले यो प्रिन्टको साइन देख्न सक्नुहुन्छ। तपाईँले यो प्रिन्ट यो क्षेत्रसम्मलाई मात्रै प्रिन्टले ओगटेको छ। हामी यहाँबाट पनि हेरौँ, प्रिन्ट प्रिभ्यूमा जाउँ। प्रिन्ट प्रिभ्यूमा गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सब्जेक्ट 10 सम्म भएको छ, अथवा अटेन्डेन्स जति यो छ अटेन्डेन्ससम्म चाहिँ तपाईँको यहाँ प्रिन्टमा आउने भएको छ। तर हाम्रो डेटा चाहिँ यहाँ अटेन्डेन्स पछाडि पनि के छ त भन्दाखेरि GR नम्बर भन्ने छ, यो चाहिँ छ है, तर प्रिन्टमा आएको छैन। अब यस्तो लङ रेन्ज डेटाहरूलाई हामीले कसरी प्रिन्ट गर्ने है। जस्तो हामी अब यसको लागि के गर्छौँ त भन्दाखेरि प्रिन्ट लेआउटमा जान्छौँ र प्रिन्ट लेआउटमा गइसकेपछि तपाईँले यहाँनिर स्केल टु फिट देख्न सक्नुहुन्छ। यसमा गएर विथमा क्लिक गर्नुभयो भने यहाँ गएर तपाईँले 1 पेज भनेर क्लिक गरिदिनुहोस्। अब 1 पेजमा क्लिक गर्नुभयो भने हामीले यो सबैलाई चाहिँ एकैचोटि के गर्न सक्छौँ त भन्दाखेरि प्रिन्ट गर्न सक्छौँ। हामी प्रिन्ट प्रिभ्यूमा जान्छौँ है। अब प्रिन्ट प्रिभ्यूमा गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ GR नम्बरसम्म नै के भइसकेको छ भन्दाखेरि प्रिन्ट भएको छ है। ल अब हामी के गर्छौँ त भन्दाखेरि हामीसँग अर्को सेटिङ छ, तपाईँको एक्सेलको हेडिङलाई कसरी फ्रिज गर्न सकिन्छ है। हामी त्यो सेटिङमा जानेछौँ है। ल मैले यहाँनिर के गर्छु त भन्दाखेरि एउटा ल यसरी राखिदिन्छु है। ल हामीसँग एउटा क्रम सङ्ख्या नाम रकम र बाँकी भनेर चाहिँ यहाँ के छ त भन्दाखेरि एउटा हेडिङ छ है। यो हेडिङ हामीले जसरी डेटाहरू मुनितिर सार्दै जान्छौँ यो हेडिङ के हुन्छ त भन्दाखेरि हराएर जान्छ। अब हामीले तलतिर लास्टसम्मको डेटाहरूलाई हेर्दाखेरि हाम्रो हेडिङ कुन हो भनेर हामीले थाहा पाउन सक्दैनौँ। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त है, हामीले हेडरलाई के गर्नुपर्छ त भन्दाखेरि फ्रिज गर्नुपर्ने हुन्छ। अब हेडर फ्रिज गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि तपाईँको यो हेडर भयो, हेडर मुनि तपाईँले के गर्नुहोस् भन्दाखेरि यो सेलमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले के गर्नुहोस् त भन्दाखेरि अल्ट दबाउनुहोस् है। तपाईँले अल्ट दबाएर WFF है, जस्तो हामीले यहाँ हेर्छौँ अल्ट WFF है। हाम्रो अल्ट WFF गरिसकेपछि के हुन्छ त भन्दाखेरि यो हेडर फ्रिज हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो जति पनि डेटाहरू छ यो चाहिँ सरेको छ, तर हाम्रो के भएको छैन भन्दाखेरि जुन हेडिङ छ त्यो हेडिङ चाहिँ जस्ताको त्यस्तै हामीले देख्न सक्छौँ है। तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो हेडिङलाई फ्रिज गर्न सक्नुहुन्छ है। ल अब त्यसपछि अर्को छ तपाईँको जस्तो यो क्रम सङ्ख्या नाम हेडिङ जति पनि छ यो हेडिङ हामीले टेक्स्टहरूको डाइरेक्सन चाहिँ आफ्नो आवश्यकता अनुसार फरक राख्नुपर्ने कन्डिसन हुनसक्छ। अहिले चाहिँ हामीले यो नर्मल लेख्दाखेरि चाहिँ डिफल्ट रूपमा चाहिँ यसरी लेख्न सक्छौँ, तर हामीलाई कतिपय कन्डिसनमा टेक्स्टहरूको डाइरेक्सन के गर्नुपर्छ त भन्दाखेरि चेन्ज गर्नुपर्ने हुनसक्छ। अब यस्तो कन्डिसनमा हामी के गर्न सक्छौँ त भन्दाखेरि जुन पनि यो सेललाई चाहिँ सेलको टेक्स्टहरूलाई डाइरेक्सन चेन्ज गर्नु छ त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि त्यो सेलमा क्लिक गर्छौँ। जस्तो
रकममा मैले क्लिक गरेँ र रकममा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एभी लेखिएको देख्न सक्नुहुन्छ। यो टेक्स्ट ओरिएन्टेसन हो है। हामी यसमा क्लिक गर्छौँ र हामीले यो टेक्स्टहरूलाई कुन एङ्गलमा राख्नु छ त्यसमा हामीले के गर्छौँ त भन्दाखेरि क्लिक गर्छौँ। जस्तो भर्टिकल टेक्स्ट है, मुनितिर लेख्नु छ भने, अथवा तपाईँले यहाँनिर गएर तपाईँको रोटेट टेक्स्ट डाउन भनेर लेखिदिनुहोस् है, यसरी रकम भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि जस्तो तपाईँले यो एङ्गलमा लेख्न सक्नुहुन्छ रकम है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार यो मध्ये कुनै पनि तपाईँले चुज गरेर के गर्न सक्नुहुन्छ त भन्दाखेरि लेख्न सक्नुहुन्छ। मानिलिउँ तपाईँलाई यो मध्ये कुनै पनि मन परेन भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि, जस्तो हामी बाँकीमा ट्राई गर्छौँ। मैले यहाँ टेक्स्ट ओरिएन्टेसनमा क्लिक गर्छु र त्यसपछि फर्मेट सेल एलाइनमेन्ट भन्नेमा क्लिक गर्छु र एलाइनमेन्टमा गइसकेपछि तपाईँले यहाँनिर ओरिएन्टेसन देख्न सक्नुहुन्छ। तपाईँले यहाँ 90 डिग्रीदेखि लिएर तपाईँको माइनस गर्दै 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 तपाईँले -90 डिग्रीसम्म के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसको ओरिएन्टेसनलाई चेन्ज गर्न सक्नुहुन्छ, टेक्स्टहरूको डाइरेक्सन चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले बाँकीमा क्लिक गरेको छु, मैले अहिले -60 डिग्रीसम्मलाई टेक्स्ट सेटिङ गरेको छु। अब मैले यसमा क्लिक गरेँ भने यसरी के गर्न सकिन्छ त भन्दाखेरि टेक्स्टहरूको डाइरेक्सन चेन्ज गर्न सकिन्छ। यो सबैमा प्रयोग नहुन सक्छ, तर कतिपय कन्डिसनमा चाहिँ हामीले यसरी पनि लेख्नुपर्ने हुनसक्छ है। तपाईँले जानिराख्दाखेरि एकदमै राम्रो भयो है त। ल, आजको यो भिडियोमा चाहिँ हामीले तपाईँलाई एक्सेलका केही महत्त्वपूर्ण सेटिङ्सहरूको बारेमा बताएका छौँ। आशा छ यो भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। भिडियो मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न बिल्कुलै पनि नभुल्नु होला। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिल्कुलै पनि नभुल्नु होला, किनभने हामी यस्तै प्रकारका विभिन्न टेक्निकल भिडियोहरू लिएर आउने गर्दछौँ जुन भिडियो तपाईँको लागि उपयोगी हुन सक्छन् है त। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।